जो तपाईँहरूलाई हामी चाहिँ पुम्दी कोट जान लागेको पुम्दी कोट भन्दा पुम्दी कोटबाट थोरै तल हो होइन तपाईँहरूको दसैँ के कस्तो भयो होइन दसैँ कसरी मनाउनु भयो रमाइलो गर्नुभयो होला दसैँ छैन छैन सब्सक्राइबर हेर नि त अहिले तिमी यहीँ बस म गराउँ तल झरिरहेको थियो झर्दा झर्दै कस्तो के अलिकति त्यो पछाडिको त्यो टक्क उस भइरहेको के कस्तो भयो भने म थोरै ठोकियो के अलिकति यहाँ स्कुटरको जम्पर चाहिँ वेलकम ब्याक टु माई न्यू ब्लग होइन अहिले चाहिँ लगभग 7 बज्नै लागेको छ स्टार्ट गर्नु गर्दैछु भर्खरै होइन अनि कफी सोडा लाएर नि अब निस्किनु लाग्यो बाहिर कहाँ जानु लाग्यो चाहिँ म तपाईँलाई विस्तृत रूपमा चाहिँ रोड्छु होइन अनि स्कुटी लिएर जाने कुरो गर्नुभयो ल ठिक छ केही छैन स्कुटीमै लिएरै जाम केही भएन केही कुरो भएन हेलमेटमा सेटो सेटो गरेर अनि टक्कर लिएर चाहिँ निस्किन्छु अब सरसरी चाहिँ रोडमा भेटौँ है त केटाहरूलाई र हामी चाहिँ सिम्पानीबाट चाहिँ निस्किनु लागेको छौँ बाहिर चाहिँ अब कहाँ जानु लागेको कता जानु लागेको चाहिँ म भन्छु तपाईँहरूलाई हामी चाहिँ पुम्दी कोट जानु लागेको पुम्दी कोट भन्दा पुम्दी कोटबाट थोरै तल हो होइन अनि त्यहाँ चाहिँ सानो काम भन्नुभएको छ अनि हिजो बेलुका जाने भन्ने कुरो गर्नुभएको थियो होइन अनि हिजो बेलुका फेरि पानी पर्ला कि भन्ने कुरा डाउट भयो उहाँलाई चाहिँ मनमा चाहिँ अनि त्यही भएर चाहिँ अहिले चाहिँ स्कुटी लिएर जाँदैछौँ अनि त्यसपछि अरू कुरा चाहिँ बाँकी कुरा चाहिँ अब गर्दै गरौँला नि त अनि तपाईँहरूको दसैँ के कस्तो भयो होइन दसैँ कसरी मनाउनु भयो रमाइलो गर्नुभयो होला दसैँको होइन चलफल गर्नुभयो होला दामी भयो होला कसैको टिका धेरै मान्छेको टिका चाहिँ नरहेछ होइन अनि त्यही भएको कारणले गर्दाखेरि नि अप्ठ्यारो पऱ्यो होला सायद होइन अनि एकदम हिँड्दैदेखि अलिकति भने अब टिका लाइन नलाइने एउटै जस्तो लाउँछ लाउनु त भए पनि टिका जस्तो दसैँ जस्तो टिका जस्तो त अब अलिकति ठुलो भएपछि होला सायद होइन अलिक ठुलो भएपछि अलिकति व्यवहारिता हुँदो रहेछ त्यस्तो त सिचुएसन यता जाने उता जाने उता घुम्न जाने उता जाने होइन अब यस्तै छ अब जिन्दगी चाहिँ अब के भन्ने घुम्न जाम कोही छैन कतै कोसँग जाम भन्ने कोही छैन यस्तै छ कहीँ गाह्रो छ जे कुरा नि गाह्रो छ होइन अहिले चाहिँ बिहान बिहान चिसो छ होइन अब चाहिँ अबबाट चाहिँ जुत्ता सुत्ता पनि लाएर हिँड्नुपर्छ होइन किनभने चप्पल सप्पल लाएर हिँड्यो भने चाहिँ जाडो हुन्छ यदि चाहिँ सेटिस्फाई खालको चाहिँ पाउँदै पाएन भेट्दा पनि भेट्यो मान्छेको भिडभाड त्यतिकै धेरै थियो त्यही भएर चाहिँ अलिकति त्यतातिर चाहिँ हेरेन क्या दसैँको बेलामा चाहिँ फुलबारीको बेलामा चाहिँ त्यति हेर्न पाइएन क्या अनि यहाँबाट चाहिँ अब सरेर निस्किएर अब जाँदैछौँ होइन अब मनमा राखेर केही कुरै हुँदैन नि त धेरै कुराहरू मनमा कुरा राखेर यताउति गर्छ नि त मान्छेहरूले चाहिँ त्यो मलाई त्यस्तै हो त्यस्तो गर्नुहुन्न यहाँबाट चाहिँ सरेर लाएर चाहिँ छोरेपाटनको बाटो चौकीबाट चाहिँ माथि उक्लिनुपर्छ अनि त्यहाँबाट चाहिँ सरस्वती फेवारताल पनि देखिन्छ पोखरा भ्याली पनि देखिन्छ सब कुरो देखिन्छ केटा होइन अनि त्यो त्यताबाट चाहिँ सरेर निस्किने होइन यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ मा गाडीहरू यस्तरी हिँडिदिन्छ होइन अनि त्यही भएर भने हो अरू कुरो त केही पनि छैन केटा है अब सरस्वती चाहिँ अब यतातिर जाने अनि जस्ट छिटो भएर छिटो फर्किन पाएँ ठिक हुन्छ त्यहीमै ठिक जस्तो लाग्छ मलाई चाहिँ हेरौँ गर्दै जाउँ अब के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ होइन आरामा घाम हिजो बेलुका पानी परेको थियो अलिअलि होइन पोखरातिर चाहिँ हाम्रो एरिया हाम्रो ठाउँतिर चाहिँ पानी परेको थियो अनि त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ अब छोरीबाट हुँदै ठ्याक्कै चौकीबाट चाहिँ ठ्याक्कै त्यहाँ चौकी छ चेकपोस्ट अलिकति माथि छ त्यहाँबाट चाहिँ थाहै सरस्वती यो उकालो बाटो जानुपर्छ क्या हामी यताको बाटो नजाने यताको बाटो जाने हामी चाहिँ होइन दायाँ बायाँ हेरेर यताबाटै जाउँ अब यताबाटै सरेर निस्केर यहाँ उता मान्छेको गाडीहरू आउँला यताउति होला होइन त्यही भएर चाहिँ यही बाटो जाउँ सरसर चाहिँ त्यो सजिलो होला भनेर चाहिँ यो बाटो जाने लाग्छ क्या अहिलेले चाहिँ हामी चाहिँ यहाँ ठ्याक्कै आइपुग्नु लागेको छ होइन अनि सरर पारो चाहिँ जानुपर्छ हामी चाहिँ पुम्दी कोट यता होइन हामी चाहिँ सिधै जानुपर्छ हामी चाहिँ यहाँबाट चाहिँ थोरै तल हो 2 मिनट होला धेरै टाढो जानु पर्दैन 2 मिनटमा पुगिन्छ हामी चाहिँ यो चाहिँ बजार भनौँ न पुम्दी कोटको बजार
बजार पनि राम्रै छ, सही छ, दामी, एकदम दामी छ नि त। हामी चाहिँ यताबाट सरर र यो बाटो चाहिँ सररर भनेको यही हो नि त। चिसो भएपछि त सजिलो हुन्छ नि त चिसोमा चाहिँ, त्यही भनेर यो बाटो ल्याएको। अनि त्यो भएर केही छैन, केही भएको छैन, केही बि भने हो ल। हामी चाहिँ आइपुग्नै लागिसकेको छौँ केटा हो है, अब आइपुग्न लागिसक्यो, अब धेरै समय अथवा धेरै टाढा पनि छैन। ल आयो फाइनल्ली च्याक्क पारेर। नमस्कार, नमस्ते ल केटाहरू, अहिले पछि भेट्छु ल म तपाईँहरूलाई। छैन छैन, सब्सक्राइबर हेर नि त अहिले तिमी है, बस म गराउँछु। जय शिव शम्भु। ल केटाहरू ल यहाँबाट चाहिँ फेरि जानु लाग्यो पोखरा, रिटर्न टु पोखरा, अनि सामान लिएर जानुपर्ने अवस्था भइसकेको छ केटा हो होइन, सरर पारेर दामी तरिकाले जानु पऱ्यो नि त। जय शिव सब भाइहरू पुरा सब्सक्राइबर भन्दैछ त, सब्सक्राइबर भाइहरू हुनु पऱ्यो नि त। हेर्नु यस्तो दामी मौसम पनि हेर्नु यस्तो खतरनाक छ यार, छ घाम लगाएको हो कि नलाएको हो कि यस्तै छ केटा हो। ल यहाँबाट चाहिँ अब निस्किन्छु घर, अब 8:30 भइसकेको छ है, अब यहाँबाट चाहिँ सरर रफ्तारमा दुकुर्नुपर्छ र रफ्तारमा हान्नुपर्छ नि त। ओइ माइ गाइड, सरर पारेर छोरेबाट निस्किनु पऱ्यो केटा है, यहाँबाट चाहिँ पुरै छोरेबाट नि दामी तरिकाले छोरेबाट नि जानु पऱ्यो यहाँबाट चाहिँ। अनि ठिक छ केटा ल, यहाँबाट चाहिँ सरर पारेर तगडीवाली गरेर जानु पऱ्यो नि त। जो सामान चाहिँ लिएर आउनुपर्ने छ होइन, अब सामान लिएर आउँछु, यु गएर यु लिएर आइहाल्छु। अनि त्यो सामानहरू कहाँ छ पहिला घर घर फोन हान्छु म चाहिँ, किनभने घर घर फोन हानेर कन्फर्म गर्नु पऱ्यो नि त कहाँनिर छ भनेर होइन, त्यो कन्फर्म चाहिँ गर्नु पऱ्यो नि त होइन। त्यो भएर चाहिँ निस्किन्छु म चाहिँ होइन, सरर पारेर मान्छेहरू अलिकति स्मार्ट हुनुपर्छ, स्मार्ट हुनै पर्छ, स्मार्ट नहुने कुरो हुँदैन केटा है, लगभग स्मार्ट हुनै पर्छ, त्यो भएर सही हो। मजा आउँछ नि त दामी दामी, मजा आउँछ नि त पुरै सही पाराले दामी आउँछ नि त, दुई हात छोडेर हात चिसो चिसो होला है केटा, हाफ फोरै फोर भएछ होइन। यहाँबाट चाहिँ अब तल झरिरहेको थियो, झर्दा झर्दै कस्तो के अलिकति त्यो पछाडिको त्यसको साइलेन्सर भनेपछि यता भनेपछि साइलेन्सर यता हुन्छ, यो त हुन्छ साइलेन्सर दाहिनेपट्टि हुन्छ होइन, साइलेन्सर दाहिनेपट्टि हुन्छ, कस्तो ट्वक्क उस भइरहेको के, कस्तो भयो भने म चाहिँ हर्न बजाइरहेको थियो साइडमा घुम्थ्यो चाहिँ, हल्का टर्निङ हान्नुपर्ने थियो मैले चाहिँ, अनि स्पिडमा भयो नि त म चाहिँ, अनि स्पिडमा हुँदाखेरि चाहिँ अलिकति थोरै ठोकियो क्या, अलिकति यहाँ स्कुटरको जम्परमा त खासै त्यो सिरियस म्याटर त होइन, अनि उनीहरू पनि अब राम्रै कुरा गऱ्यो होइन, ठिक छ केही भएन होइन, मजाको क्यामेरा थियो, क्यामेरा पनि लिएर हिँडेर आएको थियो नि त, अनि क्यामेरामा केही हुन्छ है भन्ने कुरा क्याप्चर गऱ्यो भने त्यस्तो कुरा त क्याप्चर गर्नुहुन्न होइन, भ्याट लगाइहालेको क्या, अनि जम्प यो चाहिँ कस्तो के झुक्किएर चाहिँ ठोकेको त्यो ऊ आत्तिएर फेरि, अनि बाइक उता माथि गएर चाहिँ पल्टाइहाल्यो आत्तिएर क्या, ऊ चाहिँ आत्तिनु हुँदैन होइन, कहिलेकाहीँ घुम्तीमा चाहिँ अलिकति हर्न बजाउँछ नि त, हर्न बजाएको मैले चाहिँ, मेरो गल्ती त होइन हुन त, तर हर्न बजाएको थिएँ क्या मैले चाहिँ, त्यो भएर चाहिँ हर्न बजाउनु पर्छ होइन, सेफ तरिकाले हिँड्नुपर्छ, यो दायाँ बायाँ लाँदाखेरि ठिक छ कि छैन भन्ने कुरो हो क्या, ठिक छ होला खासै त्यो टर्निङमा हो, अब टर्निङमा खासै त्यो उसै भएन क्या, अलिकति अब म पनि स्पिडमा अब छिटो जान्छु र छिटो आउँछु भन्ने कुरो हो नि त मेरो पनि, अनि त्यो भएर पनि त्यही कुरा हो, खासै त्यो सामान्य कुरा हो, त्यो खासै ठुलो कुरा पनि होइन, किनभने अब कोही मान्छे त अब ब्याट हानिदियो ब्याट हिँडिहाल्छ नि त, अलिस बेल भगवान्ले चाहिँ बचाएकै हो होइन, त्यो भएर चाहिँ आफू चाहिँ जोगिएर हिँड्नुपर्छ,
भन्ने कारण त्यो हो नि त ओभर स्पिडमा थिएँ. ओभर स्पिड भन्दा पनि खासै त्यो वाममै लगाएर जोत्ने स्पिडमा थिएन होइन, घुम्तीमा थोरै टर्निङमा चाहिँ छोएको खासै त्यो त्यो छोएको भन्ने मानिन्न के. त्यो कुरा चाहिँ अब कहिले काहीँ सिरियस त भइहालिदिन्छ नि, त्यस्तो त कहिले काहीँ त भइहाल्छ सामान्य कुरा. यो दस लाइफमा चाहिँ होइन अलिकति यो स्कुटरको चाहिँ अलिकति ओभर स्पिडमा चाहिँ अलि चलाउँदाखेरि अलिकति गाह्रै हुन्छ होइन, त्यो भएर चाहिँ ओभर स्पिडमा चाहिँ बिस्तारै एउटा कुरा चाहिँ कन्फिडेन्स चाहिँ त्यो भइहाल्यो क्या. लगेर अलिकति घर जान्छु अनि त्यो सामान हाल्छु र अनि घरको मान्छेलाई खबर गर्छु अलिकति ढिलो हुन्छ कि भन्ने कुरा गर्छु र अनि त्यसपछि चाहिँ अनि उस गर्छु नि त. फाइनल चाहिँ उता गएर के अरे पुम्दी गएर पनि फर्केर आएको होइन, भर्खरै अघि नै आधी घन्टा जति हुन लाग्यो होला. अनि यसको टाइम चाहिँ अहिले 5:40 गएको छ होइन. अब ब्लग पनि अब एडिट गर्नु पऱ्यो, ब्लग चाहिँ भ्याउनु पऱ्यो होइन केटा हो. होइन तपाईँहरूलाई चाहिँ घुम्तीमा चाहिँ लास्टै एक्सिडेन्ट जस्तो जस्तै भयो क्या केटा हो होइन. खासै चाहिँ अब उसो भएन होइन, खासै पटक त केही नै भएन. स्कुटरमा अलिकति थोरै तर ओभर स्पिडमा पनि होइन, मैले हर्न बजाएको अनि त्यहाँबाट चाहिँ केही पनि गरेन होइन. तपाईँहरूमा चाहिँ मैले भिडियोमा चाहिँ मैले उसै गरिनँ होइन, जस भिडियोमा गरेको भए क्याप्चर गरे भए अलिकति अनाउट अर्कै हुन्थ्यो होला होइन. तर मैले त्यो क्याप्चर गरिनँ किनभने क्याप्चर गर्न पनि हुँदैन त्यस्तो कुराहरू, अब त्यस्तो कुराहरू हालेर गरेर होइन भाइरल बनाएर कामै छैन नि त. अनि त्यही भएर त्यो उस गरेको कुरा हो होइन. अब के भन्ने तपाईँलाई, अब ब्लग पनि इन गर्नुपर्छ, पनि भ्याउनु पऱ्यो. अब यताउति गर्दा एडिटसेडिट गर्दा लगभग अब बसेर अनि खानासाना खाएर एकछिन 10-15 मिनट बसेर अनि आराम अनि सुतिहाल्नु पर्ला. अब भोलि अब कता कता काम जाने, कता अकडम बकडम कता कता त काम भनिरहेको छ होइन. अब भोलिको कुरा भोलि नै हुन्छ. अब चाहिँ ब्लग म इन गर्न गइरहेको छु. अहिलेसम्म भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नुहोला. तिल लभ यल चाहिँ भन्नु.